राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। पछिल्लो पर्यटन गतिविधि सम्बन्धमा छ। स्थल मार्गबाट नेपाल भ्रमण गर्ने पर्यटकमध्ये भैरवा बेलौहिया नाकाबाट सबैभन्दा बढी 92% पर्यटक भित्रिएका छन्। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा। विश्व पर्यटन दिवस 2020 को नारा के थियो? बिल्डिङ पिस। नेपालको पहिलो ग्रामीण पर्यटकीय गाउँ कुन हो? स्याङ्जाको सिरुबारी हो। सगरमाथाको सफल आरोहण कहिले गरिएको थियो? सन् 1953 मे 29 मा। त्यसैगरी विश्वको सबैभन्दा लामो र अग्लो पदयात्रा कुन हो? हिमालय ट्रेल। ग्रेट हिमालय ट्रेलको लम्बाइ कति रहेको छ? करिब 1700 किलोमिटर। नेपालमा एसियापछि कुन स्थानमा पर्यटक धेरै आउने गर्दछन्? यो पश्चिम युरोपतिरमा। नेपालमा पर्यटक बोर्डको स्थापना कहिले गरिएको हो? विक्रम 2055 पौष 16 गते। नेपालले नेपाल भ्रमण वर्ष सन् 1998 मा मनायो भने पर्यटन वर्ष कहिले मनायो? 2011 सन् 2011 मनाएको थियो। नेपालमा भ्रमण वर्ष 1998 मा नेपालमा कति पर्यटक भित्राउने लक्ष्य लिएको थियो? 5 लाख करिब। सफल भ्रमण वर्ष भनेर कुन भ्रमण वर्षलाई चिनिन्छ? सन् 1998 को नेपाल भ्रमण वर्षलाई चिनिन्छ। फादर अफ होमस्टी भनेर कसलाई चिनिन्छ? क्याप्टेन रुद्रमान गुरुङलाई चिनिन्छ। पर्यटन वर्ष सन् 2011 को नारा के थियो? पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म थियो। त्यसैगरी पर्यटन वर्ष 2011 मा कति पर्यटक भित्राउने लक्ष्य लिएको थियो? करिब 10 लाख। त्यसैगरी नेपालको पर्यटन क्षेत्रको ब्रान्ड के हो? नेचुरल्ली नेपाल वान्स इज नट इनफ। नेपालले गन्तव्य नेपाल वर्ष सन् 2002-03 मा मनायो भने लुम्बिनी भ्रमण वर्ष कहिले मनायो? सन् 2012 मा। नेपाल भ्रमण वर्ष 2020। नेपाल भ्रमण वर्षको औपचारिक घोषणा विक्रम 2074 श्रावण 29 गते भएको हो। नेपाल भ्रमण वर्षको लोगो सार्वजनिक कहिले गरियो? विक्रम 2074 जेठ 25 गते। लोगो कसले सार्वजनिक गरेका हुन्? तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले गरेका हुन्। नेपाल भ्रमण वर्षको लोगोको डिजाइनर को हुन्? उद्धव रिमाल हुन्। नेपाल भ्रमण वर्षको मस्कट के रहेको छ? यति। नेपाल भ्रमण वर्षले कति पर्यटक भित्राउने लक्ष्य लिएको छ? 20 लाख। नेपाल भ्रमण वर्षको नारा के रहेको छ? भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्स। त्यसैगरी नेपाल भ्रमण वर्षको नारा के रहेको थियो भन्दाखेरि भिजिट नेपाल 2020 लाइफ टाइम एक्सपिरियन्स। नेपालमा पर्यटकहरू आउने प्रमुख 3 उद्देश्यहरू के हुन्? मनोरञ्जन, पदयात्रा र पर्वतारोहण। त्यसैगरी भिजन 2005 केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम 2035 सालबाट गरिएको हो। नेपालको कुन नदीमा बज्जी जम्प गरिन्छ? सिन्धुपाल्चोकको भटेकोसीमा गरिन्छ। त्यसैगरी विश्वमा बब्जी जम्पको सुरुवात भएको देश कुन हो? न्युजिल्यान्ड। विश्वकै लामो पदयात्रा कुन हो? ग्रेट हिमालयन ट्रेल 1700 किलोमिटर लामो छ। नेपालको पर्यटनको दूरदृष्टि 2020 सम्म नेपालमा कति पर्यटक भित्राउने लक्ष्य रहेको छ? 20 लाख। नेपाल सरकारले छनौट गरेको 7 प्रदेशका पर्यटकीय गन्तव्यहरू। प्रदेश नम्बर 1 इलामको सन्दुकपुर, मध्य प्रदेशको धनुषाको धनुषाधाम, बागमती प्रदेशको मकवानपुरको कुलेखानी, गण्डकी प्रदेशको कास्कीको पचासे, त्यसैगरी लुम्बिनी प्रदेशको कपिलवस्तुको निग्ली हवा, कर्णाली प्रदेशको मुगुको रारा, सुदूरपश्चिम प्रदेशको कैलालीको भातगाउँ। नेपालमा केही पदयात्राहरू मार्गहरू। ग्रेट हिमालयन ट्रेल लम्बाइ 4500 किलोमिटर छ। ग्रेट हिमालयन ट्रेल 1700 किलोमिटर लामो विश्वकै सबैभन्दा लामो पदयात्रा मार्ग हो। पैदल यात्रा भन्छ यसलाई। नेपाल भित्र लम्बाइ 1700 किलोमिटर छ। त्यसैगरी नेपाल, पाकिस्तान, भारत, बर्मा, चीनको स्वशासित र क्षेत्र तिब्बत, भुटान गरी एसियाका 6 देशका 8000 मिटर माथिका हिमालहरू यस मार्गमा पर्ने। सगरमाथा पदयात्रा मार्ग, लाङटाङ पदयात्रा मार्ग, मनासलु पदयात्रा मार्ग सन् 1992 मा खुल्ला गरिएको। मुस्ताङ पदयात्रा मार्ग, त्यसरी कञ्चनजङ्घा पदयात्रा मार्ग, नेपालको सबैभन्दा पूर्वको पदयात्रा मार्ग, गणेश हिमाल पदयात्रा मार्ग काठमाडौँबाट सुरु हुने विक्रम सम्वत 2069 मा खुल्ला गरिएको हो। त्यसैगरी रारा पदयात्रा मार्ग जुम्लादेखि रारातालसम्म हो।
अन्नपूर्ण राउन्ड पदयात्रा मार्ग विश्वकै उत्कृष्ट पदयात्रा मार्ग हो। त्यसै गरी अन्नपूर्ण क्षेत्रका 4 पदयात्राहरू मार्गहरू छन्। गुरुङ हेरिटेज ट्रेक हो, धवलागिरी आइसफल ट्रेक, अनि किर्कु पास ट्रेक, नामुन भन्ज्याङ ट्रेक। तल्लो मनासलु पदयात्रा मार्ग विक्रम सम्वत 2069मा खुल्ला गरिएको हो। लुम्बा सुम्बा पदयात्रा मार्ग विक्रम सम्वत 2069मा खुल्ला गरिएको हो। त्यसै गरी नेपाल पर्यटन दूरदृष्टि 2020को कार्यान्वयनको लागि घोषणा गरिएको पर्यटन अभियानहरू कर्मसङ्ख्या वर्ष घोषणा गरिएका पर्यटन अभियानहरू 11मा सन् 2013मा सिस्ने जलाधारा ढोरपाटन र कर्णाली पर्यटन वर्ष। यी 2मा छ सन् 2014 मिथिला सहलेस पर्यटन वर्ष। 3मा छ सन् 2015मा विराट मेची पहाडी पर्यटन वर्ष। 4मा छ सन् 2016मा रुरु रेसुङ्गा पोखरा अन्नपूर्ण र मनासलु पर्यटन वर्ष। 5मा छ सन् 2017 सिमरोन काठमाडौँ लामटाङ पर्यटन वर्ष हो। सन् 2018मा अरुण सगरमाथा पर्यटन वर्ष हो। त्यस 7मा छ सन् 2019मा चिसापानी खप्तड रामरोशन पर्यटन वर्ष हो। 8मा छ सन् 2020मा आन्तरिक भ्रमण तथा नागरिक उड्डयन पर्यटन वर्ष हो। पर्यटन सम्बन्धी केही महत्त्वपूर्ण गतिविधिहरू। मेटी सन गतिविधिहरू 1896 जर्मन पुरातत्त्वविद डाक्टर ए फुहरद्वारा अशोक स्तम्भ पत्ता लागेको। सन् 1949मा अन्नपूर्ण हिमाल पर्वतारोहणका लागि खुल्ला गरिएको हो। सन् 1950मा फ्रेन्च टिमद्वारा अन्नपूर्ण हिमाल आरोहण गरिएको थियो। त्यसै गरी 1951मा पहिलो विदेशी पदयात्री विक्रम सम्वत तिलम्यान नेपाल प्रवेश। त्यसै गरी 1953 मे 29मा सगरमाथा आरोहण व्यावसायिक पर्यटनको सुरुवात गरिएको थियो। त्यसै गरी सन् 1972मा पर्यटन गुरु योजना। सन् 1976मा पर्यटन मन्त्रालयको स्थापना। सन् 1983मा इको टुरिज्मको अवधारणा 6औँ योजनाबाट। 1998मा भिजिट नेपाल। 98 स्याङ्जाको सिरुवाबाट बलियो पर्यटकीय गाउँ। त्यसै गरी 2002देखि 2003सम्म डेस्टिनेसन नेपाल एयर गन्तव्य नेपाल वर्ष भन्छ। त्यस 2011मा नेपाल पर्यटन वर्ष। 2012मा चाहिँ लुम्बिनी भ्रमण वर्ष। 2020मा चाहिँ नेपाल भ्रमण वर्ष। विक्रम सम्वत 2016मा चाहिँ पर्यटन विकास बोर्डको स्थापना। विक्रम सम्वत 2035मा चाहिँ पहिलो पर्यटन नीति लागू। पर्यटन प्रहरीको सुरुवात। विक्रम सम्वत 2052मा दोस्रो पर्यटन नीति सार्वजनिक। विक्रम सम्वत 2055मा नेपाल पर्यटन बोर्डको स्थापना पुस 16 गते। विक्रम सम्वत 2065मा पर्यटन नीति 2065 सार्वजनिक हाल सञ्चालनमा रहेको। विक्रम सम्वत 2067 होमस्टेको सुरुवात लमजुङको घले गाउँ सार्क क्षेत्रकै नमुना गाउँ। विक्रम सम्वत 2068 पर्यटन वर्ष घोषणा। विक्रम सम्वत 2068 पौष 30मा ग्रेट हिमालय ट्रेल विश्वको सबैभन्दा लामो पदमार्ग। यसको कुल लम्बाइ 4500 किलोमिटर रहेको छ। यो मार्गले नेपाल, भारत, पाकिस्तान, भुटान, चीन, म्यानमारलाई जोड्छ। यस मार्गको 1700 किलोमिटर भाग नेपालमा पर्दछ। यस मार्गले 8000 मिटर अग्ला सबै हिमाललाई समेट्छ। 15औँ योजनामा पर्यटन सम्बन्धी व्यवस्था क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति। 1मा सोच, 2मा लक्ष्य, 3मा उद्देश्य छ। 1बाट सुरुवात गरौँ। सोच नेपाल एक आकर्षक, सुरुचित र मनोरम पर्यटकको गन्तव्य। 2 लक्ष्य विश्व पर्यटन बजारमा नेपाललाई अग्रणी स्थानमा स्थापित गर्ने। 3मा उद्देश्य नेपाललाई सुरक्षित, गुणस्तरीय र पर्यटन मैत्री आकर्षण पर्यटन केन्द्रको रूपमा विकास गर्नु र पर्यटकीय गन्तव्य स्थल तथा उपजन्य विविधीकरण गरी पर्यटन क्षेत्रको अर्थतन्त्रमा योगदान वृद्धि गर्ने कुराहरू उल्लेख गरेको छ। त्यसै गरी पर्यटकीय क्षेत्रबाट प्राप्त लाभलाई समन्यायिक रूपले जनस्तरमा पुर्याउनु। 4मा अपेक्षित उपलब्धि नेपालमा विदेशी पर्यटक आगमन सङ्ख्या 35 लाख पुगेको हुनेछ र विदेशी पर्यटकको सरदर बसाइ अवधि 15 दिन पुगेको र विदेशी पर्यटकको सरदर दैनिक खर्च $100 पुगेको हुनेछ र योजना अवधिमा 4,90,000 थप प्रत्यक्ष रोजगारीका अवसर सिर्जना भएको हुने र कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुगेको हुनेछ। यातायात नेपालको पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। यसको स्थापना सन् 2013 सालमा भएको हो। त्रिभुवन राजपथ काठमाडौँदेखि वीरगञ्जको लम्बाइ कति रहेको छ? 188.69 किलोमिटर। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग 1027.67 किलोमिटर। त्यसै मध्य पहाडी राजमार्ग 5 थरको च्याङथापुदेखि बैतडीको झुलाघाटसम्मको लम्बाइ कति रहेको छ?
1776 किलोमिटर। यसलाई पुष्पलाल मार्ग पनि भनिन्छ। पुष्पलाल मार्गले जम्मा कति जिल्ला छुन्छ? 24 पहाडी जिल्ला र 19 चाहिँ जिल्ला सदरमुकाम हो। जसरी सिद्धार्थ राजमार्ग सुनौलो पोखराको लम्बाइ कति रहेको छ? यसको 181.22 किलोमिटर। पृथ्वी राजमार्ग 9 विषय पोखराको लम्बाइ कति रहेको छ? 173.43 किलोमिटर। बीपी मार्ग बनेपा सिन्धुली बर्दिवासको लम्बाइ कति रहेको छ? 160 किलोमिटर। मदन भण्डारी धरान धनुकोटाको लम्बाइ कति रहेको छ? 52 किलोमिटर। त्यसै काठमाडौँ चक्रपथको लम्बाइ कति रहेको छ? 27.2%। 2 भित्री चक्रपथको चाहिँ 72 किलोमिटर र बाहिरी चक्रपथको हो। यो चक्रपथको कसको सहयोगमा निर्माण गरिएको हो? चीन सरकारको सहयोगमा। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने महेन्द्र राजमार्गले छुने पहाडको जिल्ला कुन हो? अर्घाखाँची हो। र भित्री मधेसको जिल्ला चाहिँ मकवानपुर हो। नेपालको वातावरण मैत्री राजमार्ग कुन हो? बीपी राजमार्ग, जुन जापान सरकारको सहयोगमा निर्मित, जसको लम्बाइ 160 किलोमिटर रहेको छ। नेपालमा सर्वप्रथम कहिले हवाईजहाज अवतरण भएको हो? विक्रम सम्वत 2006 वैशाख 11 गौचरणमा भएको थियो। त्रिभुवन विमानस्थलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2006 सालमा सुरुमा गौचरण भनिने र 2012 सालदेखि त्रिभुवन विमानस्थल भन्न सुरु गरिएको हो। नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? सन् 2015 असार 17 गते। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2006 वैशाख 11 हवाईजहाज अवतरण भएको हो। त्यसैगरी नेपालमा सर्वप्रथम हवाईजहाजको अवतरण गौचरणमा भएको हो। नेपालको हवाईजहाजको जहाज कोड नम्बर पेज 9 हो। नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयनको सदस्य विक्रम सम्वत 2054 भाद्र 1 मा भएको हो। नेपालमा हवाईजहाज नीति 2063 कार्यान्वयन रहेको पाइन्छ। त्रिभुवन विमानस्थलमा प्रथम पटक जेट विमान 2033 फागुन 25 मा अवतरण गरेको हो। त्रिभुवन विमानस्थल नेपालको ठुलो र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। स्याङबेचे विमानस्थल सबैभन्दा अग्लो ठाउँको विमानस्थल सोलुखुम्बुमा अवस्थित छ। विराटनगरमा विमानस्थल मोरङ नेपालको सबैभन्दा होचो विमानस्थल हो। जिरी विमानस्थल नेपालको सबैभन्दा साँघुरो विमानस्थल दोलखामा हो। चीन सरकारको सहयोगमा सञ्चालन गरिएको ठुलो बसको लम्बाइ कति रहेको छ? 13 किलोमिटर। त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म। त्यसै काठमाडौँदेखि हेटौडासम्मको रोपवेको कति लम्बाइ रहेको छ? 42.2 किलोमिटर। त्यसैगरी रोपवे कसको सहयोगमा निर्माण गरिएको हो? अमेरिका। क्याट्स आई भन्नाले केलाई जनाउँछ? राजमार्गमा राखिएका रातिका टल्कने बत्तीलाई। तराईका जिल्लाहरू जोड्नका लागि पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्म कोरिएका हुलाकी मार्गको लम्बाइ कति रहेको छ? 1792 किलोमिटर। नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1996 मा। नेपालको पहिलो यातायात मन्त्री को हुन्? भद्रकाली मिश्र हुन्।